स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। स्थानीय तहको रिक्त 41 पदका लागि मतदान सकियो। 62% मत खसेको प्रारम्भिक अनुमान। बिहान 7 बजेदेखि सुरु भएको निर्वाचन अपराह्न 5 बजेसम्म सबै निर्वाचन स्थल र केन्द्रमा शान्तिपूर्ण वातावरणमा सम्पन्न। अधिकांश वडाको मतगणना आजै बेलुकाबाट सुरु गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान आइतबार नसकिएपछि हिरासतमा फिर्ता पठाइयो। भद्रकाली स्थित जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान अधिकृत र सरकारी वकिलले लिए बयान। विभिन्न चार देशका राजदूतले आइतबार लिए राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ। अमेरिकाका लागि नेपाली राजदूत लोकदर्शन रेग्मी, जर्मनीका लागि डाक्टर सोइल रूपाखेती, साउदी अरबका लागि डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादव नियुक्त। भरतपुरको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे बयानका लागि पूर्व डिआइजी छविलाल जोशीलाई चितवन लगियो। आइतबार बिहान बयानका लागि चितवन ल्याइएका जोशीलाई बयान सकिएपछि पोखरा फिर्ता पठाउने तयारी। कोशी प्रदेशका पूर्व कानून मन्त्री लीला वल्लभ अधिकारीलाई पक्राउ गर्न माग गर्दै हालिएको रेट सर्वोच्च अदालतद्वारा दरपेट। पूर्व मन्त्री अधिकारी विरुद्ध मानव बेचबिखन मुद्दा नचलाई उन्मुक्ति दिने निर्णय विरुद्धको रिट दर्ता गर्न अस्वीकार। बीआरआई सहकार्य फ्रेम ओक नेपाल चीन बीच विकास साझेदारी र बाह्य सम्बन्धमा एकीकृत धारणा निर्माण गर्ने महत्वपूर्ण प्रस्थान बिन्दु भएको पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीको टिप्पणी। फ्रेम ओक अन बीआरआई कोअपरेसनमा सहमति निर्माण गर्न सफल भएको भन्दै प्रधानमन्त्री र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई दिए बधाई। क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालको राष्ट्रिय एकता महाधिवेशनमा विभिन्न 15 फरक प्रस्ताव प्रस्तुत। 16 मूल दस्तावेजमा 15 फरक प्रस्ताव प्रस्तुत भएको पार्टी प्रवक्ताद्वारा जानकारी। गत बिहिबारबाट सुरु भएको महाधिवेशन अन्तर्गत त्रिभुवन विश्वविद्यालयको ठूलो हलमा बन्द सत्र जारी। काठमाडौँ महानगरपालिकाद्वारा अबको 35 दिनभित्र विद्युतीय लाइन मुनि रहेका संरचना हटाउन निर्देशन। विद्युत नियमन ऐन 2049 र विद्युत नियमावली 2050 अनुसार विपद जोखिम न्यूनीकरण र जनसुरक्षाका लागि उक्त कदम चालेको उल्लेख। पोखरा महानगरपालिकामा सञ्चालित राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय व्यवस्थित ढङ्गले सञ्चालन गर्न अक्ष कोषको स्थापना। कोष स्थापना भएसँगै कोषमा 30 लाख रुपैयाँ जम्मा, अक्ष कोषमा कम्तीमा 1 करोड रुपैयाँ पुर्याउने लक्ष्य। कञ्चनपुरमा नेपाल प्रहरीका सेवानिवृत्त प्रहरी सहायक निरीक्षकद्वारा श्रीमतीको हत्या। भीमदत्त नगरपालिका 8 तिला चौरका 49 वर्षीय नरेन्द्र विष्टले 23 वर्षीय श्रीमती ज्योति विष्टको हत्या गरेको पुष्टि। घरायसी विवादमा विष्टले श्रीमती ज्योतिको घाँटी र हातमा धारिलो हतियार प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा फुटपाथ विस्तारको कार्य अन्तर्गत दरबार मार्ग क्षेत्रमा ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणका काम सुरु। नेपालकै प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न शास्ति हुने गरेकोमा अब भने केही सहज हुने विश्वास। रोल्पामा निर्माणाधीन झुलुङ्गे पुल निर्माणका क्रममा माटोले पुरिएर 5 जनाको मृत्यु। मोलाबाङ र बाहिरी गाम जोड्ने झुलुङ्गे पुलको पर्खा लगाउने क्रममा माटोको ढिस्को खसेर कामदार पुरिँदा मृत्यु भएको जानकारी। 2 जना भने भागेर ज्यान जोगाउन सफल। एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने नाराका साथ आइतबार 37 विश्व एड्स दिवस मनाइयो। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको अगुवाईमा चेतनामूलक विभिन्न कार्यक्रम गरी विश्व एड्स दिवस सम्पन्न। उद्योगीहरूले 20% बढाए सिमेन्टको भाउ। यसअघि सरदर प्रति बोरा 500 रुपैयाँ रहेकोमा अहिले 600 रुपैयाँ पुगेको नेपाल निर्माण व्यवसायी महासङ्घको भनाई। उद्योगीहरूको मिलेमतोमा सिमेन्टको मूल्य बढाएको निर्माण व्यवसायीहरूको आरोप। सन् 2024 नोभेम्बर महिनामा 114,501 पर्यटक भित्रिएको पर्यटन बोर्डको तथ्याङ्क। पर्यटकीय सिजनमा पर्वतारोहण, पदयात्रा र धार्मिक यात्राका लागि पर्यटकहरू नेपाल आउने गरेको जानकारी। यस पटकको सिजनमा अपेक्षा गरे अनुसार पर्यटक नआएको तर्क। शेयर बजार परिसूचक नेप्से 9.99 अङ्कले घट्यो।
यो गिरावटसँगै बजारको परिसूचक नेप्से 2738 बिन्दुमा बन्द, कुल 8.83 अर्ब करोडको कारोबार। 63 कम्पनीको मूल्य बढ्दा 178 को घट्यो भने 3 कम्पनीको स्थिर। आइतबार सुनको मूल्य 400 रुपैयाँले घट्यो। शुक्रबारको तुलनामा आइतबार 400 रुपैयाँले मूल्य घटेर प्रतितोला 150,500 रुपैयाँमा कारोबार। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर 1,840 रुपैयाँमा किनबेच। पाकिस्तानमा जारी नेत्रहीन T20 क्रिकेट विश्वकपमा नेपालको यात्रा सेमी फाइनलमै टुङ्गियो। पहिलो पटक सेमी फाइनलमा पुगेको नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित। 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल लगातार दोस्रो खेलमा पराजित। UAEमा चलिरहेको बङ्गलादेशसँग 5 विकेटले हार। नेपालले दिएको 142 रनको लक्ष्य बङ्गलादेशले 28 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। यसअघि दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 45 ओभर 4 बलमा 141 रनमा अल आउट। अमेरिकाले ताइवानलाई हतियार बेच्ने प्रस्ताव स्वीकृत गरेकोमा चीनको कडा आपत्ति। दृढ प्रतिरोध गर्ने चेतावनी। ताइवान आफ्नो भूमि भएको र यसको स्वतन्त्रता जस्तो आत्मघाती अभियानमा अमेरिकाले साथ दिनु दुर्भाग्यको विषय भएको उल्लेख। अमेरिकाले ताइवानलाई हतियार बिक्री गरेर युद्धलाई निम्ता दिइरहेको भन्दै यसले अमेरिका चीन सम्बन्धलाई कमजोर बनाउने तर्क। सिरियाको ठूलो सहर एलेपोबाट सरकारी सेना फिर्ता। विद्रोही समूहले गएको बुधबारदेखि सुरु गरेको आक्रमणका क्रममा सहरका सबै भाग कब्जा गरेपछि सरकारी सेना फिर्ता भएको जानकारी।